लेखा समितिमा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा संलग्न सरकारी पदाधिकारीहरूको स्पष्टीकरण। उच्च स्तरीय समितिको निर्देशन अनुसार खरिद भएको जवाफ। एफएनसीसीआईका एसोसिएट उपाध्यक्ष चन्द्रप्रसाद ढकालद्वारा प्यानल सहित वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा। शेखर गोल्छाको भूमिकामाथि असन्तुष्टि जनाउँदै प्रश्न। र सैलुन तथा पार्लर व्यवसायसँग आबद्ध श्रमिकहरू 7 बुधे माग राख्दै सरकार विरुद्ध प्रदर्शनमा। लकडाउन अवधिभर श्रमिकलाई मासिक 25,000 रुपैयाँ व्यवस्था गर्न माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद प्रक्रियामा संलग्न सरकारी पदाधिकारीहरूसँग स्पष्टीकरण लिएको छ। मंगलबार समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की, मन्त्रालयका तत्कालीन सचिव यादव कोइराला र स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठलाई बोलाएर स्पष्टीकरण लिएको हो। बैठकको सुरुमै समितिका सभापति भरत कुमार शाहले विभागीय प्रमुखले खरिद प्रक्रियामा नेतृत्व गर्नुपर्नेमा मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्कीलाई वार्ता समितिको संयोजक बनाउँदा अख्तियारको दुरुपयोग भएन, गैर सरकारवाला व्यक्तिलाई संयोजक बनाएर 24 घण्टाभित्र सबै प्रक्रिया पूरा किन गर्नुपर्ने बाध्यता आयो लगायतको प्रश्न राख्नुभयो। जवाफमा तत्कालीन स्वास्थ्य सचिव कोइरालाले वार्ताका लागि मात्रै कार्कीलाई संयोजक तोकिएको र अन्य प्रक्रियामा मन्त्रालयका 12औं तहका डाक्टर रोशन पोखरेल सहितको टोलीले गरेको बताउनुभयो। उहाँले विभागीय प्रमुखलाई नभई विज्ञलाई संयोजक बनाउनु कानुनी रूपमा त्रुटि भएको स्वीकार गर्दै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकको निर्देशन अनुसार खरिदको प्रक्रिया अगाडि बढाइएको स्पष्ट पार्नुभयो। वार्ता कमिटी भनेको वार्ता गर्नको लागि हो। त्यहाँनेरि सबै अधिकार डिजीलाई छ, तर वार्ता भनेको छलफल गर्नको लागि मात्रै होइन। र छलफल गर्नको लागि त्यहाँ डाक्टर रोशन भनेको 12औं तहको विशिष्ट श्रेणीको कर्मचारी हो। विशिष्ट श्रेणीको कर्मचारीलाई हामीले जिम्मा दिएका छौँ। हाम्रो डाक्टर खेम कार्की हुनुहुन्थ्यो, जो सल्लाहकार हुनुहुन्थ्यो प्रधानमन्त्रीका। सल्लाहकारलाई पनि उहाँ पनि बस्नुभएको, उहाँ त्यसको विशेषज्ञ भएको कारणले गर्दा र उहाँ सरकारी सेवामै कार्यरत कर्मचारी हो। उहाँ फेरि बाहिरको व्यक्ति होइन। उहाँ सरकारी कर्मचारी भएको कारणले गर्दा उहाँ पनि त्यसको कामको लागि उहाँलाई पनि उहाँहरूले राख्नुभयो। राख्दा हुँदैमा त्यो के भएको भनेदेखि नि उहाँ संयोजक भनेर राखेछ अथवा त्रुटि हुन सकेको होला त्यो। तर उहाँ चाहिँ सरकारी कर्मचारी भएको हुनाले सरकार के अरे रोशन डाक्टर साहबभन्दा माथि राखेर उहाँहरूले चाहिँ रोशन डाक्टर साहबलाई हामीले जिम्मा लगाएका थियौँ। हाम्रो विशिष्ट श्रेणी कर्मचारी हो रोशन डाक्टर साहब। रोशनलाई जिम्मा लगाएकोमा उहाँले खेम कार्कीलाई राखेर संयोजक मात्रै तोकेको देखिन्छ। र उच्च स्तरीय समिति तत्कालीन अवस्थामा मन्त्री परिषदबाट चाहिँ तत्कालीन अवस्था उच्च स्तरीय समिति डिपिएमको अध्यक्षतामा गठन भइसकेको अवस्था थियो। उहाँले दिएका निर्देशन अनुसार चाहिँ हामीले सम्पूर्ण कोभिड-19 को लागि त्यो समिति सर्वेसर्वा हुन्छ। त्यो समितिले दिएका हरेक निर्देशनहरू चाहिँ हामीले पालन गरेर त्यसलाई कार्यरूपमा लानुपर्ने अवस्था थियो। स्वास्थ्य मन्त्रालयले त्यो काम चाहिँ हामीले गर्ने काम गरेका हौँ। कोइरालाले कोरोना भाइरसको महामारी विश्वको विभिन्न देशमा फैलिने क्रममा रहेकोले तत्काल स्वास्थ्य सामग्री किन्नु परेको स्पष्टीकरण पनि दिनुभयो। उहाँले स्वास्थ्य सामग्रीको अभावमा उपचारमा नजाने भनेर स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिन थालेकाले तत्काल स्वास्थ्य सामग्री ल्याउन पहल गरिएको दाबी गर्नुभयो। कोभिड बढ्दै गएको अवस्था थियो। चारैतिरबाट चाहिँ स्वास्थ्य कर्मीहरू झन्नै 1200-1500 स्वास्थ्य कर्मीहरूले चाहिँ मन्त्रालयमा घेरिसकेपछि उहाँहरूको माग यदि यी कुराहरू हामीले प्राप्त हुँदैन भनेदेखि हामी राजीनामा दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो।
र राजीनामा बोकेर आउनुभएको थियो। यो अवस्थामा बजारमा जस्तो छ जुन रूपमा छ खरिद गर्नुको लागि मन्त्रालयबाट चाहिँ विभागलाई निर्देशन दिएको त्यतिखेर। बैठकमा स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक श्रेष्ठले वार्ता टोलीमा कसलाई राख्ने र कसलाई नराख्ने भन्ने कानुनी व्यवस्था नभएकाले कार्कीलाई जिम्मेवारी दिएको बताउनुभयो। उहाँले पनि उच्चस्तरीय समन्वय समितिको निर्देशन अनुसार नै खरिद गरिएको भन्दै स्वास्थ्य सामग्री खरिदमा कुनै पनि अनियमितता नभएको समेत बताउनुभयो। मैले मन्त्रालयमा वाइडर मन्त्रालयको सम्पूर्ण पदाधिकारीहरूलाई उपस्थितिको लागि अनुरोध गरेका थिएँ। श्रीमान मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यू आउनुभयो, अरू आइदिनु भएन। मैले प्रत्येक व्यक्तिले बोलाएको थिएँ। किन भन्दाखेरि यो ठुलो यत्रो ठुलो किन्नुपर्ने, म एक्लैले निर्णय गर्दाखेरि म कहीँ चुक्छु। धेरै मान्छेको सहभागितामा सबैको मलाई लाग्छ नेपाल सरकारले पनि सहयोग गरेको छ। सम्पूर्ण मन्त्रीज्यूहरूसँग सल्लाह लिएको छ। मन्त्रालय सम्पूर्ण मन्त्रीज्यूहरू, सचिवज्यूहरूसँग सबैसँग समन्वय गरिएको छ। त्यो बेला त्यसमा धेरै वाइडर सहभागितामा यो निर्णय हुनुपर्छ, यो चाहिँ नि मोस्ट ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले प्रक्रिया अगाडि बढाइसकेपछि सम्झौता हुनासाथ हामीले यो कुराहरू सार्वजनिक गरेका छौँ। यो कुराहरू अनि जनताले सूचित गरेका छौँ र सार्वजनिक टेलिभिजनहरूमा, रेडियो नेपालमा, रेडियोमा, एफएममा मैले अन्तर्वार्ता दिएको छु। 14% महँगो हामीले किनेको हो। रेटले हामीले अन्डरमाइन गरेको हो। सामान महत्त्व थियो, रेट महत्त्व थिएन। मान्छेको जिउ महत्त्व थियो, पैसा गनिँदैन भन्ने हिसाबले मैले त्यो बेला विभिन्न अन्तर्वार्ताहरू टेलिभिजनहरूमा पनि दिएको छ र त्यो तुरुन्त हामीले जानकारी गरेका छौँ। त्यस कारण यो बढीभन्दा बढी ट्रान्सप्यारेन्ट होस्, कहीँ कसैले केही बदमासी गरेको छ भने त्यसलाई कारबाही होस् भन्ने कुरामा हामी सुरुदेखि नै सचेत थियौँ। यता समितिको बैठकमा विज्ञ सल्लाहकार कार्कीले कोरोना संक्रमण बढिरहेको अवस्थामा आफू विज्ञ सल्लाहकारमा नियुक्त भएको बताउँदै आफूलाई किन जिम्मेवारी दियो भन्ने जानकारी नभएको बताउनुभयो। उहाँले स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मेवारी तोक्नका लागि वार्ता गर्ने क्रममा आफू बढीमा 30 मिनट मात्रै संलग्न रहेको दावी गर्दै वार्ता टोलीमा बस्नुमा आफ्नो कुनै नियत नरहेको समेत बताउनु भएको छ। यो 25-30 मिनटको संलग्नता हो मेरो, न त्योभन्दा अगाडिको कुनै पनि त्यो कार्यविधिहरूमा मेरो संलग्नता छ, न त्यस पछाडिको कुनै पनि कुराहरूमा संलग्नता छ। त्यसैले मैले त्यहाँ चाहिँ एउटा त्यो बाधा फुकाउने काम अथवा एउटालाई चाहिँ अवार्ड गर्नको लागि सिफारिस गर्ने काममा मेरो संलग्नता भएकै हो र त्यसमा प्राविधिक हिसाबले, कानुनी हिसाबले मिलेन कि भन्ने कुराहरू जुन चाहिँ माननीयज्यूले उठाउनु भएको छ त्यस्तो हो भने पनि मलाई चाहिँ त्यसलाई चाहिँ फिडब्याक, सजेसन दिनु पर्ला। अन्यथा कुनै पनि हिसाबले, कुनै पनि नियतले चाहिँ त्यो वार्ता टोलीमा म बसेको होइन। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भनिएको अनियमितताबारे छानबिन गर्न समितिले यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारी, स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहलाई बोलाएर छलफल गरिसकेको छ भने अर्को बैठकमा स्वास्थ्य मन्त्री सहितलाई बोलाउने निर्णय समेत गरेको छ। नेपालमा थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4361 वटा पीसीआर परीक्षण गरिएकोमा 116 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17061 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 34 जना निको भएर घर फर्केका छन्। सोमबार एकै दिन 1705 जना डिस्चार्ज भएका थिए। यो सँगै कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको संख्या अब 10,328 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आजको जम्मा 116 जना संक्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6695 हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 17061 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। नेपालमा हालसम्म 38 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। हाल देशभरिका क्वारेन्टाइनमा रहनेको संख्या घटेर 24,716 पुगेको छ। तीमध्ये सुदूरपश्चिममा सर्वाधिक छन्। अधिकांश संक्रमितहरू भारतबाट आई क्वारेन्टाइनमा बसेका वा तिनको सम्पर्कमा आएका व्यक्ति हुन्।
अहिलेसम्म कोरोना भाइरसबाट प्रदेश नम्बर 2, 5 र कर्णाली प्रदेशमा सर्वाधिक संख्यामा मानिसहरू संक्रमित भएका छन्। सुदूरपश्चिम प्रदेशमा उल्लेख्य संख्यामा संक्रमण बढिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का एसोसिएट उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आफ्नो प्यानलसहित वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। ढकालले मंगलबार आफ्नो प्यानलका जिल्ला नगर उपाध्यक्ष, वस्तुगत उपाध्यक्ष र एसोसिएट उपाध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको हो। ढकालले जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारीको उम्मेदवारी घोषणा गर्नुभएको छ। यस्तै वस्तुगत उपाध्यक्षमा वर्तमान उपाध्यक्ष उमेश लाल श्रेष्ठ र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घाईको उम्मेदवार घोषणा गर्नुभएको छ। ढकालले यसअघि नै पूर्व अध्यक्षद्वय सुरज वैद्य, चण्डीराज ढकाल र महासङ्घका 7 मध्ये 5 वटा प्रदेशका अध्यक्षहरू तथा पत्रकारहरूको उपस्थितिमा काठमाडौँको एक 5 तारे होटलमा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। मंगलबार प्यानल सहित उम्मेदवारी घोषणा गर्दै ढकालले देशैभरि रहेका उद्योगी व्यवसायीहरूले नेतृत्वमा आउन आग्रह गरेका कारण आफ्नो प्यानल विजयी हुने दाबी गर्नुभयो। ढकालले वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले अर्को प्यानललाई सहयोग गर्न खोजेको भन्नेतर्फ संकेत गर्दै चुनाव जितेर गोल्छाकै टिमको सदस्य हुने समेत बताउनुभयो। यद्यपि उहाँले गोल्छाको भूमिकाको विषयमा भने असन्तुष्टि जनाउनु भएको छ। गोल्छाले वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार किशोर प्रधानको प्यानललाई समर्थन गर्ने संकेत गर्नुभएको छ। तर ढकालले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्न पाउने विषयमा आफू उभिएको कारण आज अवस्था अर्कै भएको भन्दा गोल्छामाथि प्रश्न राख्नुभयो। उहाँले वरिष्ठ उपाध्यक्षले नै स्वतः नेतृत्व पाउनुपर्छ भनेर आफूले ठुलै मेहनत गरेको भन्दै हेक्का राख्न समेत अनुरोध गर्नुभयो। मञ्चबाट म शेखरजीलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु भने हामीले वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष बनाउने चाहिँ प्रस्ताव किन पारित गरेका चाहिँ थियौँ र त्यसको मर्मलाई अहिले कसले मार्दैछ, त्यो केका लागि भनेर म प्रश्न गर्न चाहिँ चाहन्छु। आज म एउटा कुरा खुलेर भन्नुपर्ने चाहिँ अवस्थामा चाहिँ रहेको चाहिँ छु। जब केही महिना अघि नेतृत्वमा बसेका अधिकांश साथीहरूले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानलाई हटाउनु पर्दछ भन्दा त्यो प्रावधान चाहिँ हटाउनु चाहिँ हुँदैन भनेर कसले लबिङ गरेको चाहिँ थियो। भविष्यमा हामीले जे गरौँला तर अहिले वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाजी नै नेतृत्वमा पाउनुपर्छ भनेर मैले वास्तवमा ठुलै मेहनत नगरेको भए सायद आज के हुन्थ्यो होला। सायद यो चुनाव फरक हिसाबको चाहिँ चुनाव पनि हुन्थ्यो होला भन्ने पनि म भन्न चाहिँ चाहन्छु र हाम्रो चाहना छ उहाँले यो कुराको हेक्का पनि राख्नै पर्छ भन्ने कुरा चाहिँ म भन्न पनि चाहे। आइएमई ग्रुपमा अध्यक्ष समेत रहेका ढकाल नेतृत्वको समूहले बैंक तथा वित्तीय संस्था, बीमा, केबलकार र जलविद्युतदेखि सेवा क्षेत्रसम्म लगानी गरेको छ। FNCCI को यही साउन 28 र 29 गते हुने साधारण सभाले आगामी 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्दैछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने भएकाले यो पदमा प्रतिस्पर्धा हुने गरेको छ। सैलुन तथा पार्लर व्यवसायसँग आबद्ध श्रमिकहरू 7 बुँदे माग राख्दै सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। सैलुन तथा पार्लर व्यवसायसँग आबद्ध श्रमिकहरूको संस्था नेपाल नाइट ट्रेड युनियनले 7 बुँदे माग गर्दै मंगलबार काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। युनियनले श्रमिकलाई राहत, बैंक प्याकेज मिनाहा, पसल र कोठा भाडा छुट, लकडाउन अवधिभर श्रमिकलाई मासिक 25,000 रुपैयाँको दरले व्यवस्था गर्नुपर्ने, निशुल्क पिपी व्यवस्था गरिनुपर्ने लगायतको माग राखेको छ। श्रमिकहरूको समस्या सम्बोधन गर्न सरकारलाई ज्ञापन पत्र बुझाउँदा पनि हालसम्म कुनै निकायबाट सम्बोधन नभएको उनीहरूको गुनासो छ। बैंक ब्याजहरू जुन छ, लोन लिएर हाम्रो साथीहरूले पार्लर खोलेका छन्। यो पार्लर र यो सैलुन खोल्दाखेरि बैंकबाट पनि फोन आइरहेछ, फाइनान्सबाट पनि फोन आइरहेछन्। त्यो ब्याज मिना कम्तीमा गर्नु पर्यो। त्यस्तै यो काममा गर्ने बेलामा अब हामीसँग पैसा नहुँदाखेरि अहिले अब काम पनि रोकेका छन्। त्यस कारणले कम्तीमा प्रत्येक श्रमिकहरूलाई मासिक रु लकडाउन अवधिभर मासिक रु 25,000 को दरले हामीलाई व्यवस्था गर्नु पर्यो। त्यस्तै यदि भोलि पर्सि सरकारले खोल्ने आदेश दियो भने, खुक्लो बनायो भने यो सैलुन र पार्लरलाई निःशुल्क पिपी ड्रेस वितरण गर्नु पर्यो। त्यस्तै यो सैलुन र पार्लर जुन हामी भाडामा लिएर बसेका छौँ त्यो भाडा मिना गर्नु पर्यो।
त्यस्तै यो काम गर्न साह्रै जोखिम छ। त्यस कारणले यो भोलि पर्सि यदि कुनै हाम्रो साथीलाई कामको सिलसिलामा यदि त्यो कोरोना लागेर यदि मृत्यु भयो भने कम्तीमा 50 लाखको जीवन बिमा गरिदिनु पर्यो। यी सबै 7 सूत्रीय हाम्रा मागहरू छन्। लकडाउनका कारण हालसम्म पनि सैलुन तथा पार्लर खोल्न प्रतिबन्ध लगाएको कारण श्रमिकहरू समस्यामा परेको भन्दै युनियनले राहतको प्याकेज घोषणा गर्न सरकारलाई असार 11 गते ज्ञापन पत्र बुझाएको थियो। स्यानिटाइजर उत्पादन गर्ने नयाँ उद्योग दर्ताका लागि सरकारले 3 महिना म्याद थप गर्ने निर्णय गरेको भन्दै औषधि उत्पादकहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले गुणस्तरको सुनिश्चितता गरेर बिक्री वितरण गर्नुपर्नेमा बिना दर्ता 3 महिना स्यानिटाइजर बिक्री गर्न दिने निर्णय गरेको भन्दै नेपाल औषधि उत्पादक सङ्घ आन्दोलनमा उत्रिएको हो। सङ्घले पहिलो चरणको आन्दोलन अन्तर्गत सरकारको ध्यान आकर्षण स्वरूप औषधि व्यवस्था विभागमा धरना दिएका छन्। सङ्घका महासचिव विप्लव अधिकारीले दर्ता भएका 40 वटा उद्योगले 120 ब्रान्डका स्यानिटाइजर बजारमा बिक्री गरिरहेको अवस्थामा सरकारले नयाँ दर्ताका लागि 3 महिना म्याद थप गर्नु आपत्तिजनक भएको बताउनुभयो। उहाँले 3 महिना थप गर्दा अवैध रूपमा बिना दर्ता गुणस्तरहीन स्यानिटाइजर उत्पादन हुने भन्दै तत्काल निर्णय सच्याउन आग्रह पनि गर्नुभयो। नेपाली औषधि उद्योगी लगायत बाहिरबाट आएका चाहिँ सेनिटाइजरहरू पनि दर्ता भएर चाहिँ 40 वटा जस्तो उद्योगहरू दर्ता भएर 120 वटा ब्रान्डहरू चाहिँ बजारमा बिक्री वितरण भइरहेका छन्। यो परिप्रेक्ष्यमा सरकारले फेरि 3 महिना अर्को म्याद थपेर चाहिँ बिना दर्ता र बिना गुणस्तर परीक्षण पनि चाहिँ बजारमा सेनिटाइजर बिक्री गर्न दिने निर्णय गरेको कारणले गर्दा हामी यो समयमा यो विषम परिस्थितिमा नेपाली औषधि उद्योगले यत्रो लकडाउनको यो सङ्कटको समयमा पनि कुनै पनि औषधिको अभाव हुन दिएनौँ। हामी अहोरात्र खटिएर सेनिटाइजर जस्ता पदार्थहरू पनि स्वदेशमा नै बनाएर त्यसलाई पनि हामीले सहज रूपमा आपूर्ति गऱ्यौँ। तर जहिले अब सहज परिस्थिति आयो त्यसपछि चाहिँ बिना दर्ताका बिना गुणस्तर परीक्षणका उत्पादनहरू बजारमा लिएर आउने र त्यसलाई बिक्री वितरण गर्ने दिने कुरा भनेको चाहिँ नेपाली औषधि उद्योग यो औषधि उद्योग मात्रै होइन, हरेक प्रकारका उद्योगमा यस्ता प्रकारका चाहिँ क्रियाकलापहरू बन्द गर्नुपर्छ, यस्ता नीतिहरू बन्द गर्नुपर्छ, तब मात्रै हामी सबल हुन्छौँ। सङ्घका महासचिव अधिकारीले नेपालभित्र उत्पादन हुने औषधि आयातमा रोक लगाउन पनि माग गर्नुभयो। साताको तेस्रो दिन शेयर बजार 5.04 अङ्कले बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 5.04 अङ्कले बढेर 1347.44 अङ्कमा उक्लिएको हो। बजारमा सामान्य वृद्धि आएको दिन कारोबार रकम र शेयर सङ्ख्या दुवै सोमबारको तुलनामा घटेको छ। सोमबार 186 कम्पनीका 25,68,00,000 किता शेयर 79 करोड 45 लाख रुपैयाँमा किनबेच भएको छ। साताको दोस्रो दिन बजारमा 37,33,000 किता शेयर 1 अर्ब 8 करोड 87 लाख रुपैयाँमा कारोबार भएको छ। यस दिन 12 समूहको कारोबार भएकोमा वाणिज्य बैंक, होटल, जलविद्युत, लघुवित्त र म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचक घटेको छ। नेपाल रिइन्स्योरेन्सको शेयर मूल्य निरन्तर बढिरहेको छ। मङ्गलबार कम्पनीको सर्वाधिक 11 करोड 10 लाख रुपैयाँको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा समितिमा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा संलग्न सरकारी पदाधिकारीहरूको स्पष्टीकरण। उच्च स्तरीय समितिको निर्देशन अनुसार खरिद भएको जवाब। एफएनसीसीआईका एसोसिएट उपाध्यक्ष चन्द्रप्रसाद ढकालद्वारा प्यानल सहित वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा। शेखर गोल्साको भूमिकामाथि असन्तुष्टि जनाउँदै प्रश्न। र सैलुन तथा पार्लर व्यवसायसँग आबद्ध श्रमिकहरू 7 बुँदे माग राख्दै सरकार विरुद्ध प्रदर्शनमा। लकडाउन अवधिभर श्रमिकलाई मासिक 25,000 रुपैयाँ व्यवस्था गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।